कहानीको सुरुवात हिउँलाई देखाएर हुन्छ। 29 वर्ष पुगिसकेको हिउँले जब हाई स्कुलमा पढ्ने स्टुडेन्ट्सहरूको गफगाफ सुन्छ, उसलाई पनि आफ्नो स्कुल लाइफ याद आउँछ। आजभन्दा 10 वर्ष अगाडि ऊ एउटा सामान्य विद्यार्थी थियो। केही महिनामा नै बोर्ड इक्जाम आउन लागे पनि हिउँलाई मतलब नै छैन। न ऊ पहिले पढ्ने गर्थ्यो, न त ऊ अहिले नै पढ्नेवाला छ। त्यो जमानामा मोबाइल फोन थिएन, त्यसैले ऊ पिएमपीबाट भिडियो हेर्ने गर्थ्यो। आयु र पुरानो केपप आइडलहरूले राज गरेको जमानामा हिउँको जीवन बोरिङ तरिकाले बितिरहेको थियो। तर एक दिन जब ऊ साथीसँग क्यारियोकी जान्छ, उसको त गर्न दशा नै बदलिन्छ। त्यहाँ हिउँको नजर एउटा राम्री केटीमाथि जान्छ। उनलाई देखेर हिउँ त हेरेको हेरी हुन्छ। जे पल्ला पल्ला परिचय गरेरै छोड्छु भनेर ऊ दुईवटा ड्रिङ्क समाउँछ र हिम्मत जुटाउँदै त्यो केटीसँग बोल्न तम तयार हुन्छ। तर अफसोस, ऊ आउनु अगाडि नै केटी त्यहाँबाट गइसकेकी रहेछन्। एकछिन सोचेपछि हिउँलाई याद आउँछ कि त्यो केटीको ड्रेसमा एजी भनेर नाम लेखिएको थियो। अब नाम थाहा पाइसकेपछि हिउँ दिनरात त्यही नाम इन्टरनेटमा खोज्न थाल्छ। पढाइको लागि कहिले जागराम नबसेको हिउँ एजीलाई अनलाइन कतै भेटाइ पाहाल्छु कि भनेर नसुती त्यो बेलाको फेसबुक यानि कि साइओल्डमा खोजी गर्न थाल्छ। यसरी नै कयौँ दिन बित्छ, तर पनि हिउँले हरेस खाँदैन र मेहनतको फलस्वरूप उसले एजी नाम गरेको पछाडिबाट हेर्दा उनी जस्तै देखिने केटी फेला पार्छ। पिठी मात्र हेरेर हिउँ यो नै मैले खोजेको केटी हो भनेर 100% स्योर हुन्छ र फ्रेन्ड रिक्वेस्ट पठाउँछ। अब अनलाइनमा नै एजी र हिउँको च्याट हुन थाल्छ। भेट्नु अगाडि हिउँ एजीलाई जस्तो केटा बन्नुपर्छ त्यस्तै बन्न चाहन्थ्यो, त्यसैले ऊ आफूलाई राम्रो बनाउनमा धेरै मेहनत गर्छ। उसको मिल्ने साथीहरू पार्ट र मिराले पनि हिउँ भेट्दै नभेटेको केटीको मायाजालमा फँसेको कुरा थाहा पाउँछन्। केही हप्तापछि एजी भेटो भनेर हिउँलाई क्याफेमा बोलाउँछिन्। चिटिक्क तयार भएर हिउँ समयभन्दा अगाडि नै क्याफेमा गएर एजीको वेट गर्न थाल्छ। एकछिनमा एउटा केटी त्यहाँ आइपुग्छिन् र आफ्नो नाम एजी बताउँछिन्। एकछिन त हिउँ केही बुझ्नै सक्दैन, उसलाई आफ्नो आँखामाथि विश्वास नै लागिरहेको छैन। पछि बल्ल उसले थाहा पाउँछ कि उसले खोजेको एजी र सायोलमा भेटेको एजी फरक फरक केटी पो रहेछन्। आफूमाथि कति पनि इन्ट्रेस्ट नदेखाएपछि एजी नम्बर टू रिसाएर त्यहाँबाट जान्छिन्। अब फिल्मी स्टाइलमा हिउँ दुखी हुँदै कपडा लगाएर नै नुहाइदिन्छ। मैले खोजेको एजीसँग कहिले भेट हुने छैन भनेर दुखी भएको हिउँको मुहारमा तब मुस्कान छाउँछ जब एजी ट्रान्सफर भएर उसकै क्लासमा आउँछिन्। संसार खोज्दा पनि भेटाउन नसकेको आफ्नो फर्स्ट लभलाई आज आफू सामु देख्दा हिउँ दङ्ग पर्छ। मिराले तिम्रो नाम के हो भनेर प्रश्न गर्दा एजीभन्दा अगाडि नै हिउँ उनको नाम एजी हो भन्छ। कसरी यो केटाले मेरो नाम थाहा पायो भनेर एजी भने अचम्म पर्छिन्। अब जता गए पनि हिउँले एजीको पिछा नै छोड्दैन। स्कुल आउँदा हिउँ उनको पछि पछि आउने गर्छ भने बेला बेलामा ड्रिङ्क अफर गर्दै आई लाइक युनी भन्ने गर्छ। पहिले त एजी हिउँ सबैसँग यस्तै व्यवहार गर्छ होला भनेर उसलाई इग्नोर गर्छिन्, तर पछि पछि उनलाई पनि हिउँ राम्रो लाग्न थाल्छ। एजीको आँखाले पनि हिउँलाई खोज्न थालेको छ, उनी पनि हिउँलाई मन पराउन थाल्छिन्। हिउँको लागि भनेर उनी चिटिक्क पढ्ने गर्छिन्। हिउँलाई अरू केटीसँग देख्यो भने उनको मुड नै अफ हुने गर्छ। उनीहरूको लभ स्टोरी सुरु हुनु अगाडि नै हिउँ र मिराबीच चक्कर चलिरहेको छ भनेर स्कुलभरि हल्ला फैलिन्छ। पहिले त एजीलाई यो कुरामा विश्वास लाग्दैन, तर बिस्तारै बिस्तारै उनलाई पनि शङ्का लाग्न थाल्छ। एक दिन मिराको हातमा हिउँले दिएको ड्रिङ्क देखेर त एजी उनीहरूबीच साँच्चीकै चक्कर चलिरहेको छ भनेर स्योर हुन्छिन्। किन मेरो फिलिङसँग खेलेको होला, उसले पछि नलागेको भए मलाई पनि उसको मतलब नै हुन्थेन। यस्तै कुरा सोची सोची एजी अब सानो सानो कुरामा पनि हिउँसँग रिसाउन थाल्छिन्। घर जाने बेला हिउँले बोल्न मात्र के खोजेको थियो, एजी मसँग नबोल्नु, म तिमी जस्तो केटालाई हेट गर्छु भनेर त्यहाँबाट जान्छिन्। त्यो दिनबाट हिउँ र एजी बीच बोलचाल नै बन्द हुन्छ। तर जब पार्कले तिमी यो स्कुलमा आउनु अगाडिबाट नै हिउँ तिमीलाई मन पराउँथ्यो, तिमीलाई उसले कहाँ कहाँ खोजेन, मिरा त उसको बच्चाबाटको साथी मात्र हो भन्छ, एजी बल्ल दङ्ग पर्छिन्। उनलाई आफ्नो गल्ती महसुस हुन्छ। एजी त्यो रात हिउँलाई सरी भन्दै 10 म्यासेज लेख्दै डिलिट गर्छिन्। उनले हिउँको प्रोफाइल हेरिरहेको नोटिफिकेसन हिउँले पनि पाउँछ।
भोलिपल्ट स्कुलमा हिउन किन रातभरि मेरो प्रोफाइल स्टक गरेको अब सजाय स्वरूप तिमीले मेरो गर्लफ्रेन्ड बन्नुपर्छ भनेर एजीलाई प्रपोज गर्छ। एजी लजाउँदै मुस्कुराउँछिन् र यसरी नै उनीहरूको लभ स्टोरीको सुरुवात हुन्छ। यहाँ हामीले यो कुरा पनि थाहा पाउँछौँ कि हिउनले एजीको डेस्कमा राखेको ड्रिङ्क मिराले झ्याप मारेकी रहेछिन्। यसको मतलब मिरा पनि हिउनलाई मन पराउँछिन्। बित्दै गएको समयसँगै हिउन र एजीको माया पनि झन्झन गाढा हुँदै जान्छ। स्कुल बेलाबाट गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेका ती दुईले कयौँ वसन्त सँगै पार गर्छन्। एजीको लागि हिउन नै सब थोक थियो भने हिउनको लागि एजी नै उसको संसार बनिसकेकी थिए। कुनै बेला उनीहरूले टाढा रहनु परेको थियो तर एकअर्काप्रतिको मायाले गर्दा उनीहरू अहिलेसम्म पनि सँगै छन्। 10 वर्षसम्म पनि उनीहरू सँगै होलान् भनेर कसैले पनि सोचेका थिएनन्। एजीलाई अरू कुनै कुराको कम्प्लेन छैन तर मिराले अहिलेसम्म हिउनको पिछा नछोडेको देखेर भने उनको दिमाग तातिन्छ। मिरा हिउनसँग चप्किने कुनै मौका छोड्दिनन्। आज पनि कबाबमा हड्डी बन्द मिरा आइपुग्छे। एजीले उनलाई सिट बनाउन आफ्नो ब्याग हटाउँछे तर मिरा भने हिउनसँग बसेर चप्किन थाल्छे। एउटा कुराले मात्र होइन मिरालाई हेट गर्न एजीसँग 10 भन्दा पनि बढी कारणहरू छन्। पहिले त ऊ हिउनलाई लान माने कुनै मौका छोडिदिने। त्यसमाथि हिउन र मिरा बच्चाबाटका साथी हुन्। उनीहरूको परिवार पनि एकअर्कालाई राम्रोसँग चिन्ने गर्छन्। तर यी सब कारणहरूले भन्दा पनि स्कुलमा घटेको घटनाले गर्दा एजी मिरालाई हेट गर्ने गर्छिन्। जब एजी र हिउन डेट गर्न थालेका थिए तब मिरा यति जेलिस भएकी थिइन् कि उसले एजी क्यारेक्टरलेस केटी हो भनेर स्कुलभरि हल्ला फैलाएकी थिए। बेला बेलामा सबैको अगाडि ऊ एजीको इन्सल्ट नि गर्ने गर्थे। तर पनि हिउनको मिल्ने साथी भएकोले एजीले कहिले पनि मिरासँग झगडा गरिनन्। हिउन एकछिनको लागि बाहिर गएको मात्र के थियो, एजी र मिरा एकअर्कालाई एभोइड गर्न थाल्छन्। एजी मोबाइल चलाएको जस्तो गर्छिन् भने मिरा लिपस्टिक दलेको जस्तो। उनीहरूलाई एकअर्कासँग कुरा नै गर्नु छैन। केही समय त उनीहरू नबोली बस्छन्। त्यसपछि मिरा न्यू खोज्दै किन मुख बिगारेको, मलाई देख्ने साथ किन तिम्रो मुड अफ हुन्छ भन्छे। पहिले त एजी उसको कुरा इग्नोर गर्छिन्। तर जब मिराले मेरो र हिउनको फ्रेन्डसिप देखेर जलेको त होइन भन्छे, त्यसपछि एजीको पनि दिमाग तातिन्छ। स्कुलमा तिमीले नै मेरो बारेमा नराम्रो हल्ला फैलाएको कुरा मलाई राम्रोसँग याद छ। हिउनको लागि भनेर नै म अहिलेसम्म चुप लागेर बसेको छु। तैपनि तिमीले न्यू खोज्न कहिले छोडेनौ भनेर एजी रिसाउँछिन्। आफ्नो गल्ती एक्सेप्ट गर्नु सट्टा मिरा तिमीसँग मैले जे जति नराम्रो गरेँ त्यो तिमी डिजर्भ गर्छौ भन्छे। मिरा सानैबाट हिउनलाई मन पराउँथे। हिउनलाई प्रपोज गर्छु भनेर सही समय कुरेर बसिरहेको मिराको सपना एजी आउन साथ चकनाचुर हुन्छ। एजी यसमा मेरो के नै गल्ती छ र यदि म नभएको भए पनि हिउनले तिमीलाई कहिले मन पराउने थिएन भन्छिन्। यो कुरा सुनेपछि मिरा मैले प्रपोज नै नगरी हिउन मलाई माया गर्छ कि गर्दैन भनेर कसरी थाहा हुन सक्छ, मलाई पनि यो कुरा थाहा पाउनु छ, त्यसैले म चाँडै हिउनलाई प्रपोज गर्नेछु भन्छे। उसको कुरा सुनेर एजी सक्ड हुन्छिन् र उनलाई डर पनि लाग्छ। त्यही बेला हिउन आइपुग्छ र एजी भएको ठाउँमा गएर बस्छ। यो देखेर एजी दङ्ग पर्छिन् भने मिराको मुखमा अन्धकार छाउँछ। भोलिपल्ट मिरा हिउनलाई कल गरेर भेटौँ, मलाई तिमीसँग इम्पोर्टेन्ट कुरा गर्नु छ भन्छे। आज भोलि एजीलाई हिउन आफूबाट टाढा गइरहेको महसुस हुन थालेको छ। पहिले 24 घन्टा सँगै बिताए पनि छुट्टिन नमान्ने हिउन आज भोलि एकछिनमा नै बोर फिल भएको जस्तो गर्छ। 10 वर्षबाट सँगै रहेका कपालको यस्तो हाल होला भनेर एजीले कल्पना पनि गरेकी थिएनन्। हुँदाहुँदा हिउन एजीको कल पनि इग्नोर गर्न थालेको छ। सँगै भए पनि एजीलाई एक्लोपनको अनुभूति हुने गर्छ। समयअनुसार मान्छे परिवर्तन हुन्छ भन्ने कुरा एजीले सुनेकी मात्र थिए, तर हिउनमा आएको यति धेरै परिवर्तन देखेर उनलाई विश्वास नै लागिरहेको छैन। एजीको मिल्ने साथी इना तिमीहरू दुबै आफ्नो काममा व्यस्त भएर यस्तो भएको हो, यो दूरीलाई मेटाउन सँगै होलिडे ट्रिप प्लान गरौँ भनेर सल्लाह दिन्छिन्। हिउनले पनि ट्रिपमा जान रेडी भएपछि एजी खुसीले पागल नै हुन्छिन्। धेरै समयपछि बल्ल एजी यति खुसी भएकी छिन्। यो ट्रिपपछि हामीमा आएको दूरी कम हुनेछ, हिउनले मलाई पहिलेको जस्तै माया गर्नेछ भन्दै एजी एक्साइटेड भएर अगाडिबाट नै ट्रिपको लागि तयारी गर्न थाल्छिन्। तर केही दिनपछि हिउनले ट्रिपमा जान सक्दैन भनेर प्लान क्यान्सल गर्छ। योभन्दा अगाडि पनि हिउनले धेरैचोटि यस्तो गरिसक्यो। त्यो दिन नै मेरो जबको लागि इन्टरभ्यू छ, म चाहेर पनि ट्रिपमा जान सक्दैन भनेर हिउन माफी माग्दै अर्कोचोटि घुम्न जाउँला भन्छ। तर एजीलाई लाग्छ कि हिउन पहिलेबाट नै ट्रिपमा जान चाहँदैन थियो। सधैँ मैले मात्र कति हट हुनु भनेर उनी रुन थाल्छिन्।
एक हप्ता बितिसक्दा पनि ह्युनले उनलाई कल नै गरेको छैन। एजी दुखी भएर पल्टिरहेको बेला उनी टिभीमा न्युज सुन्छिन्, जहाँ बेरोजगारीले गर्दा युवाहरू डिप्रेस भएको समाचार दिइरहेको थियो। ह्युन पनि जबको खोजीमा लागेर थाकेको होला, निराश भएको होला। मैले उसको समस्या बुझ्नुपर्छ, आफ्नो बारेमा मात्र सोच्नु हुँदैन भनेर एजी भोलिपल्ट नै ह्युनको लागि खाना बनाएर इनासँग उसको घरमा जान थाल्छिन्। इना चाहिने भन्दा बढी माया कसैलाई गर्नु हुँदैन भनेर सम्झाउँछिन्, तर एजी ह्युन त्यस्तो छैन, ऊ पनि मलाई माया गर्छ भन्छिन्। त्यही बेला इना कसैलाई देखेर सक्ड हुन्छिन्। एजीले फर्केर हेर्न खोज्दा रोक्ने कोसिस पनि गर्छिन्, तर एजी उनको कुरा सुन्दिनन् र फर्केर हेर्छिन्। रोडको अर्को साइडमा ह्युन मिरासँग मस्किँदै हिँडिरहेको थियो। उनीहरूलाई सँगै देखेर एजीको साह्रै चित्त दुख्छ, उनी आफ्नो आँसु रोक्न सक्दिनन्। साँझ पख एजी ह्युनलाई फोन गरेर भेट्न बोलाउँछिन्। आफ्नै आँखाले सब कुरा देखे पनि एजीको मनमा ह्युनले माफी माग्छ होला, इन्टरभ्यू भनेर झुट बोल्दै मिरासँग डेटमा गएको कुरा भन्छ होला भन्ने आशा छ। उनी ह्युनलाई यति माया गर्छिन् कि अझ पनि उसलाई मौका दिन चाहन्छिन्। तर ह्युन एजीसँग ब्रेकअपको कुरा गर्छ। यो कुरा सुनेर एजीको मुटु छिया छिया हुन्छ, उनी रुन थाल्छिन्। किन इन्टरभ्यूको बहाना बनाएर मिरालाई भेटेको? उसँग भेट्नको लागि नै ट्रिपको प्लान क्यान्सल गरेको कुरा पनि मलाई राम्रोसँग थाहा छ। यो सब कुरा म तिमीलाई सोध्न चाहन्थे, तर ब्रेकअपको डरले गर्दा मैले केही भनिनँ। तिमी मसँग यति नराम्रो कसरी गर्न सक्छौ? कसरी मलाई यति ठुलो धोका दिन सक्छौ? ब्रेकअप गरेर मिरासँग रिलेसनमा बसेको भए मलाई त्यति हर्ट हुँदैन थियो, तर तिमीले त मलाई अन्धकारमा राख्यो भन्दै एजी रुन थाल्छिन्। ह्युनको आफूप्रति इन्ट्रेस्ट हराएको कुरा एजीलाई पहिलाबाट नै थाहा भइसकेको थियो, तर फेरि ह्युनको माया पलाइपो हाल्छ कि भन्ने आशमा एजीले ती सब कुराहरूलाई इग्नोर गरिन्। सायद पहिले नै ह्युनलाई ब्रेकअप दिएको भए आज उनले यसरी बीच बाटोमा बसेर एक्लै रुनु पर्दैन थियो होला। त्यसैले तपाईँहरू पनि आफूलाई माया नगर्ने मान्छेको पछि कहिले पनि नलाग्नुहोला, किनकि यो संसारमा मतलब पुऱ्याएर धोका दिने मान्छेको कमी छैन। साथीहरू, तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। यदि अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने जानु अगाडि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै राम्रो मुभिजको एक्सप्लेनेसन लिएर म फेरि आउनेछु। तबसम्मको लागि टेक केयर एन्ड बाई।